आज म तपाईहरुलाई भेक्टरको चाहिँ 6 लेक्चर पढाउन गइरहेको छु, जसमा चाहिँ आज चाहिँ डिस्प्लेसमेन्ट भेक्टर। ओके, डिस्प्लेसमेन्ट भेक्टर भनेको के हो? डिस्प्लेसमेन्ट भेक्टर बुझ्नको लागि सबभन्दा पहिला चाहिँ पोजिसन भेक्टरको बारेमा म लेक्चर नम्बर 5 मा डिस्क्राइब गरेको छु, राम्रोसँग एक्सप्लेन गरेको छु। अब डिस्प्लेसमेन्ट भेक्टर बुझ्नको लागि चाहिँ पोजिसन भेक्टर चाहिँ लेक्चर नम्बर 4 मा चाहिँ एक्सप्लेन गरेको छु म राम्रोसँग। त्यसमा चाहिँ अब चाहिँ डिस्प्लेसमेन्ट भेक्टर। अब डिस्प्लेसमेन्ट भेक्टर भनेको के हो? ओके, डिस्प्लेसमेन्ट भेक्टर। ओके, अब डिस्प्लेसमेन्ट भेक्टर बुझ्नको लागि सबभन्दा पहिला चाहिँ पोजिसन भेक्टर बुझ्नु एकदम आवश्यक छ। ओके, त्यसमा चाहिँ पोजिसन भेक्टर भनेको जस्तै कि 2D मा हेर्दाखेरि सपोज x एक्सिस र y एक्सिस, अनि यसको चाहिँ युनिट भेक्टर के हुन्छ भने i क्याप र यसको j क्याप हुन्छ। ओके, सपोज यहाँ चाहिँ के भयो, यो त ओरिजिन भयो, स्टार्टिङ पोइन्टलाई 0, 0 यो O भयो। ओके, सपोज चाहिँ यो ओरिजिनबाट चाहिँ x एक्सिसमा 4 मिटर ट्राभल गर्यो, यहाँदेखि यहाँसम्म चाहिँ 4 मिटर ट्राभल गर्यो। ओके, along the axis of x एक्सिस। त्यसपछि चाहिँ y एक्सिसमा चाहिँ 3 मिटर ओके, यस्तै हुन्छ। त्यसपछि चाहिँ यसको पोजिसन भेक्टर भनेको जुन चाहिँ स्टार्टिङ पोइन्ट छ, त्यसको चाहिँ स्टार्टिङ पोइन्टमा चाहिँ टेल मिट हुनु पर्यो र चाहिँ इन्डिङ पोइन्टमा चाहिँ के हुनु पर्यो, हेड मिट हुनु पर्यो। त्यस्तो भेक्टरलाई के भन्छ भने पोजिसन भेक्टर। ओके, के गर्नुपर्छ? पोजिसन भेक्टर हुनको लागि चाहिँ यो स्टार्टिङ पोइन्ट छ जहाँ ओरिजिनमा चाहिँ के हुनु पर्यो, चाहिँ टेल मिट हुनु पर्यो, अनि चाहिँ इन्डिङ भनेको चाहिँ यहाँ पोजिसन भयो। ओके, इन्डिङ भनेको इन्डमा चाहिँ के मिट हुनु पर्यो, हेड मिट हुनु पर्यो पोजिसन भेक्टर हुनको लागि। यो दुईटा भएपछि के हुन्छ भने पोजिसन भेक्टर बन्छ। ओके, त्यसपछि चाहिँ यसको चाहिँ पोजिसन भेक्टर के हुन्छ भने आर को पोजिसन भेक्टर के भयो, 4 मिटर x मा भनेपछि पोजिसन भेक्टर भनेको 4 मिटर x मा भनेको 4i क्याप, त्यसपछि 3 मिटर y मा प्लस 3j क्याप। ओके, यसरी चाहिँ पोजिसन भेक्टर हुन्छ, यसरी चाहिँ पोजिसन भेक्टर निस्किन्छ। त्यो चाहिँ पोजिसन भेक्टर चाहिँ राम्रोसँग चाहिँ लेक्चर नम्बर 4 मा पनि एक्सप्लेन भएको छ एकदम क्लियरली। सो यहाँ यो के भयो, पोजिसन भेक्टर भयो। ओके, त्यस्तै गरेर चाहिँ यहाँ चाहिँ के भयो, कोअर्डिनेट के भयो भने 4, 3 भनेको x, y मा हो। यो चाहिँ के भयो, 2D मा भयो। ओके, त्यस्तै गरेर चाहिँ 3D मा हुँदाखेरि सपोज यो x एक्सिस, यो y एक्सिस, अनि यो z एक्सिस, अनि यसको चाहिँ युनिट भेक्टर i क्याप, j क्याप अनि k क्याप हो। 2D मा चाहिँ यस्तो हुँदाखेरि चाहिँ यसको पोजिसन भेक्टर यो हुन्छ 4i प्लस 3j। ओके, त्यस्तै गरी सपोज यो ओरिजिनबाट चाहिँ एउटा चाहिँ पोजिसन भेक्टर यहाँ भयो। ओके, त्यसपछि फेरि अर्को पोजिसन भेक्टर यहाँ भनेपछि यहाँ के हुन्छ भने यो लेन्थले पनि डिटरमाइन गर्छ कि यो ठुलो हो अनि यो सानो हो। भनेपछि सपोज यहाँ चाहिँ कोअर्डिनेट के भयो, x1, y1,
z1 ओके। अनि अर्को यहाँ पोजिसन भेक्टर के हुन्छ भने x2 y2 z2 हो। भनेपछि यो अनुसार 2D को अनुसार यहाँ चाहिँ पोजिसन भेक्टर के हुन्छ भने यो सपोज यो पोजिसन भेक्टर r1 छ अनि यो पोजिसन भेक्टर r2 छ भनेपछि r1 बराबर के हुन्छ भने x1 i cap प्लस y1 j cap प्लस z1 k cap भयो। यसको पोजिसन भेक्टर यो भयो। यस त्यस्तै गरेर चाहिँ यसको पोजिसन भेक्टर के हुन्छ भने r2 बराबर x2 i cap प्लस y2 j cap प्लस z2 k cap हो। हामीलाई के थाहा भयो चाहिँ पोजिसन भेक्टर चाहिँ यसरी जति चाहिँ कोअर्डिनेट छ भने सपोज यहाँ चाहिँ 4 छ भने 4 3 2 भनेपछि यसको पोजिसन भेक्टर के हुन्छ 4i 3j 4i क्याप 3j क्याप अनि 2k क्याप यसरी चाहिँ पोजिसन भेक्टर निस्किन्छ। ओके। अब चाहिँ यो पोजिसन भेक्टर भएपछि चाहिँ डिस्प्लेसमेन्ट भेक्टर भनेको के हो डिस्प्लेसमेन्ट भेक्टर भनेको चाहिँ यहाँ चाहिँ पोजिसन भेक्टर र अर्को यहाँ चाहिँ पोजिसन भेक्टर भनेको यो डिस्टेन्सलाई चाहिँ के भन्छ भने यो यसको चाहिँ जति लेन्थ छ भने डिस्टेन्स नभनौं जति लेन्थ छ भने त्यो भेक्टरलाई चाहिँ के भन्छ भने डिस्प्लेसमेन्ट भेक्टर। ओके हो। यो लेन्थलाई के भन्छ भने यो भेक्टर यो लाइन यो भेक्टरलाई चाहिँ के भन्छ डिस्प्लेसमेन्ट भेक्टर। यो लेन्थलाई चाहिँ यसको म्याग्निट्युड भयो हो। यो चाहिँ यहाँ देखि भेक्टर र यहाँ देखि भनेको चाहिँ के भयो यो डिस्प्लेसमेन्ट भेक्टर भयो। यसलाई चाहिँ डिस्प्लेसमेन्ट भेक्टर भनिन्छ हो। अनि अर्को कुरा के यसमा चाहिँ ध्यान दिनुपर्ने कुरा के छ भने यसमा चाहिँ त्यो डिटरमाइन गर्नुपर्छ जहाँ चाहिँ इनिशियल प्वाइन्ट छ भने जहाँ चाहिँ पोजिसन भेक्टर को टेल मिट गरेछ भने त्यो भयो इनिशियल पोजिसन भेक्टर। अनि यहाँ हेड छ भने फाइनल पोजिसन भेक्टर हो। भनेपछि फाइनल माइनस इनिशियल गर्नुपर्छ त्यसको डिस्प्लेसमेन्ट निकाल्नको लागि। अब कसरी गर्ने भनेको यो डिस्प्लेसमेन्ट भेक्टर भनेको चाहिँ फाइनल माइनस फाइनल यो के भयो फाइनल भनेको हेड माइनस टेल गर्नुपर्छ। यो चाहिँ यो लाइन यो भेक्टरको चाहिँ हेड माइनस टेल गर्नुपर्छ भनेको यहाँ चाहिँ के छ भने फाइनल वा फाइनल माइनस इनिशियल गर्नुपर्छ हो। यसरी चाहिँ यसको डिस्प्लेसमेन्ट निस्किन्छ। जस्तै कि फाइनल भनेको चाहिँ यसमा चाहिँ x2 भयो भनेपछि के छ डिस्प्लेसमेन्ट भेक्टर बराबर x2 i क्याप माइनस x1 i क्याप भयो हो। भनेपछि यहाँ i क्याप कमन लिएपछि के हुन्छ भने x2 माइनस x1 i क्याप। त्यस्तै गरेर y2 माइनस y2 j क्याप माइनस y1 j क्याप z2 j क्याप माइनस z1 j क्याप भयो। भनेपछि यहाँ के भयो y2 माइनस y1 j क्याप प्लस z2 माइनस z1 सरी यो के हो। यसरी चाहिँ के हुन्छ भने डिस्प्लेसमेन्ट भेक्टर निस्किन्छ। यो यसरी चाहिँ डिस्प्लेसमेन्ट भेक्टर भनेको चाहिँ यो भयो हो। अब यसको म्याग्निट्युड निकाल्दाखेरि के हुन्छ भने यसको लेन्थ हुन्छ जति चाहिँ लेन्थ हुन्छ त्यसरी। जस्तै कि फर इक्जाम्पल अब यही कुरालाई चाहिँ राम्रोसँग त्यो एक्सप्लेन गरेर बुझ्दाखेरि के हुन्छ भने r1 पोजिसन भेक्टर r2 पोजिसन भेक्टर भनेपछि यहाँ के भयो x1 y1 z1 अनि यहाँ चाहिँ x2 y2 z2 एरो के छ भने यस्तो छ। भनेपछि यो के भयो हेड चाहिँ के भयो
फाइनल भनेपछि यसमा चाहिँ डिस्प्लेसमेन्ट के हुन्छ, डिस्प्लेसमेन्ट भेक्टर बराबर फाइनल माइनस इनिशियल वा हेड माइनस टेल गर्नुपर्छ। यदि चाहिँ यो एरो चाहिँ यता भएको भए चाहिँ के हुन्छ भने यताको चाहिँ फाइनल हुन्थ्यो, यताको चाहिँ इनिशियल हुन्थ्यो भनेपछि x1 माइनस x2 हुन्थ्यो। ओके, सपोज consider 2 point A and B in space भनेको 3 डाइमेन्सन भयो भनेपछि यहाँ z पनि हुनु पर्छ भनेको k क्याप। ओके, इन स्पेस whose coordinates are x1, y1, z1 and x2, y2, z2 respectively. So इसको के भयो पोजिशन वेक्टर। ओके, देन position, suppose this is O, A and B. Position vector of OB vector equals to R1 vector equals to x1 I cap plus x y1 j cap plus z1 k cap। इसको पोजिशन वेक्टर यो भयो। ओके, त्यस्तै गरेर पोजिशन वेक्टर अफ OA वेक्टर इक्वल्स टू R2 वेक्टर x2 I cap प्लस y2 j cap प्लस z2 k cap हो। यो भयो, हामीलाई थाहा भयो कि यसको पोजिसन वेक्टर यो भयो अनि यसको पोजिसन यो। अनि डिस्प्लेसमेन्ट भेक्टर फाइन्ड आउट गर्नको लागि के बुझ्नु पर्छ, पहिला चाहिँ डिस्प्लेसमेन्ट भेक्टरको चाहिँ इनिशियल पोइन्ट कहाँ छ भनेको यो टेल यहाँ छ, टेल यहाँ छ भनेपछि हेड कहाँ छ, यहाँ छ हो। त्यो डिस्प्लेसमेन्ट भेक्टर फाइन्ड गर्नको लागि के गर्नुपर्छ, हेड माइनस टेल भनेको चाहिँ यसको कोअर्डिनेट माइनस यसको कोअर्डिनेट भनेपछि यो माइनस गर्नुपर्छ यहाँबाट भनेपछि x2 माइनस x1 गर्नुपर्छ, यहाँबाट चाहिँ यो घटाउनुपर्छ हो। त्यस्तो भेक्टरलाई चाहिँ के भन्छ भने डिस्प्लेसमेन्ट भेक्टर। सब डिस्प्लेसमेन्ट भेक्टर। ओके, देन यो के भयो, R1 चाहिँ इनिशियल पोजिसन वेक्टर अफ अ पार्टिकल, देन यो पनि लेख्दिने। सो R1 is the initial position vector of a particle and R2 is the final position vector of a particle. Okay, then displacement equals to displacement of vector D इक्वल्स टू के गर्नुपर्छ, पोजिसन इनिशियल पोजिसन फाइनल पोजिसन भेक्टर माइनस इनिशियल पोजिसन भेक्टर भनेको फाइनल पोजिसन भेक्टर माइनस इनिशियल पोजिसन भेक्टर। ओके,
देन पछि फाइनल भनेको के हो, फाइनल पोजिसन भेक्टर भनेको के हो, x2i क्याप प्लस y2j क्याप प्लस z2k क्याप भनेपछि x2i क्याप प्लस y2j क्याप प्लस z2k क्याप, ओके, माइनस x1i क्याप प्लस y1j क्याप प्लस z1k क्याप, ओके। अब लाइक टाइमबाट चाहिँ माइनस गर्दाखेरि के हुन्छ भने x2 माइनस x1 अनि i क्याप चाहिँ के भयो, कमन भनेपछि x2 माइनस x1 कमन i क्याप, ओके, देन प्लस y2 माइनस y1 j क्याप, माइनस प्लस माइनस, अब यहाँबाट माइनस गर्दाखेरि के भयो, y2 माइनस y1 अनि j क्याप कमन, त्यस्तै गरेर चाहिँ z2 माइनस z1 अनि k क्याप। पोजिसन भेक्टर चाहिँ यो भयो, डिस्प्लेसमेन्ट भेक्टर चाहिँ के भयो, यो भयो हो। अब डिस्प्लेसमेन्ट भेक्टर यो भयो। अब यसको चाहिँ म्याग्निट्युड गर्दाखेरि के हुन्छ भने त्यसको म्याग्निट्युड भनेको के हो, त्यसको डिस्टेन्सलाई चाहिँ म्याग्निट्युड भनिन्छ भनेपछि सरी यो चाहिँ डिस्प्लेसमेन्ट भेक्टर। अब त्यसको म्याग्निट्युड निकाल्दाखेरि के हुन्छ भने रुट अन्डर के गर्नुपर्छ चाहिँ, यदि सपोज भेक्टर r इक्वल्स के छ भने 3i क्याप प्लस 4j क्याप छ भने त्यसको म्याग्निट्युड के हुन्छ भने अगाडिको लेक्चरमा i को चाहिँ कोएफिसिएन्ट को के गर्नुपर्छ, स्क्वायर भनेपछि 9 अनि यसको स्क्वायर चाहिँ 16 भनेपछि कति भयो, 25 इक्वल्स टु 5 भयो, त्यो म्याग्निट्युड भयो। त्यस्तै गरे चाहिँ यसको i को कोएफिसिएन्ट के छ, x2 माइनस x1 को होल स्क्वायर प्लस y2 माइनस y1 को होल स्क्वायर प्लस z2 माइनस z1 को होल स्क्वायर हो। यस यो के भयो चाहिँ यसको चाहिँ म्याग्निट्युड भयो, म्याग्निट्युड भेक्टर। अब डिस्प्लेसमेन्ट भेक्टर इजी त्यो के बुझ्ने भने चाहिँ फाइनल माइनस इनिशियल गर्नुपर्छ, ओके। जस्तै कि सपोज यो चाहिँ डिस्प्लेसमेन्ट भेक्टर छ, यसको कोअर्डिनेट के छ भने 4, 6, 8 सपोज, अनि यसको चाहिँ कोएफिसिएन्ट यसको कोअर्डिनेट के छ भने 2, 4, 6 छ भने त्यसको डिस्प्लेसमेन्ट भेक्टर के हुन्छ, डिस्प्लेसमेन्ट भेक्टर भनेको चाहिँ फाइनल, यो एरोले चाहिँ यो हेडले के बुझाउँछ भने यो फाइनल हो भनेको, वा हेड माइनस टेल गरिदिने, यो हेड अनि यो टेल भनेको हेड माइनस टेल भनेको के भयो, हेड को कोएफिसिएन्ट के छ, कोअर्डिनेट के छ भने 4 भनेपछि 4 माइनस 2 अनि यो i क्याप भनेको यो के हो, यसको चाहिँ के भयो 4i क्याप प्लस 6j क्याप प्लस 8k क्याप, यो x एक्सिसमा, यो x एक्सिस, यो y एक्सिस, यो z एक्सिसमा छ, ओके। भनेपछि 4 माइनस 2i क्याप, त्यस्तै गरेर प्लस 6 माइनस 4j क्याप प्लस 8 माइनस 6 अनि k क्याप भयो हो। यसरी चाहिँ के हुन्छ भने डिस्प्लेसमेन्ट भेक्टर निकाल्न मिल्छ हो। त्यस्तै गरेर चाहिँ अस्तिको क्वेशनमा एउटा चाहिँ के डायगोनल साइड डायगोनल अफ क्यूब चाहिँ यसरी चाहिँ, अब पोजिसन भेक्टर थाहा भएपछि चाहिँ साइड डायगोनल वा मेन डायगोनल चाहिँ अफ क्यूबको वा क्यूबोइडको मजाले निकाल्न मिल्छ। सपोज
एक्स एक्सिस, यो वाई एक्सिस अनि यो जेड एक्सिस। सपोज यसको साइड के छ भने एम छ भनेपछि यो स्टार्टिङ पोइन्ट 0, 0, 0 भनेपछि यो के भयो, यसको कोअर्डिनेट के हुन्छ भने यो एक्स मा ट्राभल गरे भने m, 0, 0। ओके, त्यसपछि यो y एक्स वाई मा भयो भनेपछि m, m, 0। ओके, त्यसपछि यो z मा पनि छ भनेपछि x, x, m, सरी m, m हो। सपोज यहाँ चाहिँ के भयो भने पहिला चाहिँ z मा आउनु पर्छ, त्यसपछि x मा, वा पहिला x मा वा z मा भनेपछि m, y मा 0 अनि m। ओके, अब मलाई यसको चाहिँ साइड डायगोनल निकाल्नु छ भने के गर्नुपर्छ भने साइड डायगोनल निकाल्नु छ भने यहाँबाट यसको डायगोनल कति छ भने हामीले डाइरेक्ट यो पोजिसन भेक्टर निकालेर चाहिँ के भयो, फाइनल भयो, फाइनल पोजिसन भेक्टर। अनि यो चाहिँ के भयो, इनिशियल पोजिसन भेक्टर। भनेको के हो, यो चाहिँ के छ भने टेल छ, यहाँ चाहिँ हेड छ भनेपछि यो यसको चाहिँ डिस्प्लेसमेन्ट भेक्टर कति हुन्छ भनेको m माइनस m। ओके, आई क्याप। त्यसपछि चाहिँ m माइनस 0 जे क्याप। ओके, देन 0 माइनस m प्लस 0 माइनस m को के क्याप हो। अनि यसको चाहिँ मैग्निट्युड निकाल्दाखेरि, यसको चाहिँ डिस्टेंस निकाल्दाखेरि के हुन्छ भने मैग्निट्युड लेंथ जति डिस्टेंस छ लेंथ अफ यो भेक्टरलाई चाहिँ के भन्छ भने मैग्निट्युड भनिन्छ हो। अनि यसको मैग्निट्युड के हुन्छ भने यो 0 हुन्छ भनेपछि यो 0 स्क्वायर भयो। अनि यसमा चाहिँ के भयो, m स्क्वायर। अनि यसमा फेरि माइनस m स्क्वायर भनेको चाहिँ m स्क्वायर भयो भनेपछि के भयो 2m स्क्वायर भनेपछि यसको के भयो √2m भयो। भनेपछि डायगोनल को साइड क्यूब को साइड डायगोनल के हुन्छ भने √3m। अनि चाहिँ अस्तिको लेक्चरमा चाहिँ मेन डायगोनल को के हुन्छ भने मेन डायगोनल अफ क्यूब को के हुन्छ √3/m। त्यस्तै गरेर साइड डायगोनल अफ क्यूब को के हुन्छ भने √2/m। यो कुरा चाहिँ रिमेम्बर हुनु पर्यो। ओके, यसरी चाहिँ त्यसको डायगोनलहरु निकाल्न मिल्छ। यो पोजिसन भेक्टरले चाहिँ यो पोजिसन भेक्टर अगाडि एकदम काम लाग्छ। ओके, देन आफ्टर म एउटा यो रिलेटेड चाहिँ दुईटा न्यूमेरिकल a particle initially at point यति इनिशियली त्यसको कोअर्डिनेट यो छ अनि मूव्स फाइनली टु द पॉइंट यति सम्म फाइनली कोअर्डिनेट छ हो। यसमा चाहिँ के निकाल्नु पर्ने छ है चाहिँ फाइन्ड द इनिशियल पोजिसन भेक्टर। 1 मा चाहिँ के फाइन्ड इनिशियल पोजिसन भेक्टर, 2 मा चाहिँ फाइन्ड फाइनल पोजिसन भेक्टर एन्ड 3 मा चाहिँ डिस्प्लेसमेन्ट भेक्टर। ओके, भनेपछि चाहिँ इनिशियल के छ द पार्टिकल्स इनिशियली एट पॉइंट भनेको इनिशियली यो भयो भनेपछि यसको इनिशियली चाहिँ पोजिसन भेक्टर के हुन्छ भने सपोज इनिशियली लेट द पोजिसन भेक्टर इनिशियली पोजिसन भेक्टर BR1। ओके, भनेपछि के छ भने यसमा चाहिँ 2x मा छ भने 2i क्याप, y मा के छ भने 4j क्याप प्लस अनि z मा के छ भने 6k क्याप भयो। यसको इनिशियल पोजिसन भेक्टर यो भयो। त्यस्तै गरेर चाहिँ फाइनल पोजिसन भेक्टर सपोज फाइनल पोजिसन भेक्टर BR2 भनेपछि R2 मा के छ भने फाइनल मा 3 भनेपछि 3i क्याप के प्लस 2j क्याप अनि माइनस छ भने -3k क्याप भयो। ओके, एन्ड डिस्प्लेसमेन्ट भेक्टर भनेपछि डिस्प्लेसमेन्ट भेक्टर के हुन्छ फर्मुला डिस्प्लेसमेन्ट भेक्टर भनेको चाहिँ
फाइनल माइनस इनिशियल भनेको फाइनल यो R2 भयो, R2 भेक्टर माइनस R1 भेक्टर, फाइनल पोजिसन भेक्टर माइनस इनिशियल पोजिसन भेक्टर भनेपछि यसमा के भयो 3i क्याप 2i क्याप भनेको चाहिँ 3 माइनस 2i क्याप, त्यसपछि 2 अनि 4 प्लस 2 माइनस 4j क्याप, देन माइनस 3 एन्ड माइनस 3 अनि माइनस 6k क्याप. ओके, देन I क्याप 1i क्याप माइनस 2j क्याप minus 9k cap. This is the displacement vector. Okay.